यो एउटा ठूलो द्वन्द हुँदैछ, यसको निर्णय नेपाली जनताले गर्दैछन्। हामी विकासतिर जाने हो कि विनाशको बाटो जाने हो, यही निर्णय हुने हुँदाखेरि आउने चुनावमा हामी प्रतीक्षा गर्छौँ। निश्चित रूपमा अहिलेको आयोगले चाहिँ जुन ढङ्गबाट जुन अभ्यास भएको छ, देश र विदेशमा चाहिँ यसको अभ्यास भएको छ, विभिन्न दलहरू अहिले चाहिँ नेपाली काङ्ग्रेस, नेकपा, माओवादी, मधेसवादी दलहरू एउटा खित्तमा उभिएर द्वितीय बहुमत ल्याउने जुन किसिमको अभ्यास भएको छ, त्यो अत्यन्तै दुर्भाग्यपूर्ण रूपमा यो मुलुकमा उत्पन्न परिस्थिति हुनसक्छ। यो स्थितिले मुलुकलाई एउटा चाहिँ नयाँ गतिमा एउटा प्रजातन्त्रलाई बलियो बनाउने, नेपाली जनतालाई बलियो बनाउने भन्दा पनि नेपाली जनतालाई प्रजातन्त्रलाई कमजोर बनाउने काम भएको छ। यो विषयमा चाहिँ नेपाली जनताले गम्भीरतापूर्वक अबको निर्वाचनमा लिनुहुन्छ भन्ने हामीलाई लागेको छ।